नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ। आजको श्रृंखलामा हामीले क्षेत्रफलको हिसाबले हेर्ने हो भने विश्वको दोस्रो ठूलो देश तथा धेरै नेपालीहरु बसोबास गर्ने क्यानाडाको बारेमा विविध जानकारीहरु प्रस्तुत गर्नेछौँ। साथै पछिल्लो समय चर्चामा रहेको क्यानाडा वर्किङ भिजा, न्युफाउन्डल्यान्ड एन्ड ल्याब्रेडोर क्यानाडाको माध्यमबाट खुलेको जानकारीहरूको बारेमा र एप्लाई गर्ने प्रोसेसको बारेमा समेत हामीहरू यसै भिडियोमा जानकारीहरू उपलब्ध गराउनेछौँ। त्यसैले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरूले हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। एउटा नर्थ अमेरिकन चिसो देश जुन नेपालबाट धेरै टाढा रहेको छ, क्यानाडा क्षेत्रफलको हिसाबले हेर्ने भने रुस पछिको ठुलो देश हो। यहाँको कुल क्षेत्रफल 79,84,670 किलोमिटर रहेको छ र कुल जनसङ्ख्या भने मात्र 3,88,00,000 मात्र रहेको छ। यहाँको कुल जनसङ्ख्याको 82% मानिसहरू सहरमा बसोबास गर्छन् भने मात्र 18% मान्छेहरू गाउँमा बसोबास गर्छन्। क्यानाडाको संस्कृति युरोपेली देशहरूभन्दा धेरै फरक रहेको छ। धेरै जस्तो बेलायती र फ्रान्सेली सर्वेहरू छन् जसको आफ्नै आदिवासीहरू रहेका छन्। अहिलेको क्यानाडाको ठुला ठुला सहरहरू बनेका छन् तर आजभन्दा करिब 100 वर्ष पहिले यहाँ केही पनि विकास भएको थिएन र यस ठाउँमा त्यति बेला मानिसहरू बस्न समेत चाहँदैनथे। क्यानाडाले सन् 1867 मात्र देशको मान्यता पाएको थियो। त्यसभन्दा पहिले चाहिँ अलग अलग देशहरूले शासन गर्दै आएका थिए। ब्रिटिसहरूले यो देशलाई धेरै मात्रामा विकास गरेको थियो भने पनि गरिन्छ। क्यानाडामा 2 अफिसियल ल्याङ्ग्वेजहरू छन्, इङ्ग्लिस र फ्रेन्च। क्यानाडामा करिब 99% साक्षरता दर रहेको छ। वर्षको करिब 4 महिना क्यानाडाका धेरै ठाउँहरूमा हिउँले ढाकिएको हुन्छ र यहाँ तालहरूको कुराहरू गर्दा करिब 800,000 बढी तालहरू रहेका छन्। क्यानाडाको सबैभन्दा ठुलो सहर टोरन्टो हो। यहाँ राजधानी सहरको नाम ओटावा हो। उन विश्वको सुन्दर सहर हो। यहाँको कुल क्षेत्रफलको 40% भूभाग जङ्गली क्षेत्रले ओगटेको छ। क्यानाडाको जङ्गल यति ठुलो छ कि यहाँ जापान, इटाली, कम्बोडिया, फ्रान्स जस्ता देशहरू सजिलै अट्न सक्छन्। त्यसैले त यो देशलाई प्राकृतिक रूपमा धेरै नै धनी देश मान्न सकिन्छ। संयुक्त राज्य अमेरिकाको सिमाना यसको संसारकै लामो अन्तर्राष्ट्रिय सिमाना हो। अमेरिकाले क्यानाडालाई धेरै पटकसम्म हमला गरेको छ। क्यानाडामा 2-2 हमला गरेको थियो र 2 नै अमेरिका असफल भएको थियो। क्यानाडा धेरै धनी नै देश हो। यहाँका मानिसहरूलाई कुनै पनि कुराको समस्या हुँदैन। जागिरहरू पनि पर्याप्त मात्रामा पाउन सकिन्छ। अन्य देशको तुलनामा यहाँका मानिसहरूको जीवन स्तर धेरै नै राम्रो रहेको छ। यहाँको हावापानी निकै सफा रहेको छ। यहाँ यस देशमा विभिन्न संस्कृतिहरू रहेका छन्। यहाँका मानिसहरूले आफ्नो संस्कृति बचाउन धेरै नै प्रयास गरेका हुन्छन्। के तपाईँहरूलाई थाहा छ, बास्केटबलको सुरुवात पनि क्यानाडामै भएको थियो। यहाँका मानिसहरूले यो खेल सबैभन्दा पहिले खेल्ने गर्थे। यहाँ बस्ने जनसङ्ख्या करिब 22% मानिसहरू अन्य देशहरूबाट रहेका छन्। यो देशमा प्रयोग हुने मुद्रालाई क्यानाडियन डलर भनिन्छ, जुन 1 क्यानाडियन डलर बराबर नेपाली 79 रुपियाँ हुन जान्छ। नेपालीको लागि क्यानाडाको लागि सपनाको संसारभन्दा कम छैन। काम गर्न, पढ्न र घुम्नको लागि क्यानाडामा वर्षमा लाखौँ मानिसहरू जाने गर्छन्। तर नेपालीहरू जाने भने त्यति सहज छैन। विभिन्न मापदण्ड प्रक्रिया पुरा गर्न पर्ने हुन्छ। क्यानाडामा घुम्नको लागि अनेक रमणीय ठाउँहरू, ताल तलैहरू, अनेक सहरहरू रहेका छन्। के कस्ता प्रक्रिया कुरा गरिसकेपछि घुम्न जान सकिन्छ? क्यानाडा घुम्न त जाने तर धेरैलाई अन्यल रहेको छ। यहाँ घुम्नको लागि क्यानाडाले पर्यटक भिसाको समेत व्यवस्था गरेको छ, जसलाई क्यानाडामा टेम्पोररी रेसिडेन्स भिजा भनिन्छ। यो पनि 2 हुन्छ, सिङ्गल इन्ट्री भिजा र मल्टिपल इन्ट्री भिजा। सामान्यतया पर्यटक भिजाको 6 महिना हुन्छ। अब हामी विशेष गरी क्यानाडामा धेरै विद्यार्थीहरूकै बारेमा चाहिँ प्रस्तुत गरौँ। स्टुडेन्ट भिजामा जान हुने फाइदा र अवसरहरूको बारेमा जानकारीहरू प्रस्तुत गर्नेछौँ र अन्त्यमा वर्किङ भिजामा जान सकिने माध्यमहरूको बारेमा समेत विशेष चर्चा गर्नेछौँ। पछिल्लो समय उच्च शिक्षाको लागि विदेश पढ्न जाने र विदेशमा शिक्षा आर्जन गरेका स्वदेश र विदेशतिर दुवैतिर रोजगारी अवसर प्राप्त गर्नेछन्। कुन देश जाने भनेर छान्दा विद्यार्थीहरूले 2 हेर्छन्, गुणस्तरीय शिक्षा र रोजगारीका अवसरहरू। यदि मात्र होइन, छात्रवृत्ति पनि रोजाइको विषय बन्न सक्छ। यी सबै कुरा बुझ्दै जाँदा क्यानाडा उत्कृष्ट गन्तव्य हुन सक्छ। क्यानाडा पछिल्लो समय धेरै विद्यार्थीहरूको आकर्षण केन्द्र बनेको छ। आफ्ना चाहनाहरू, उचित शैक्षिक शुल्क, स्कलरसिप लगायत कुराहरूले गर्दा नेपालीहरूको उत्कृष्ट गन्तव्य बन्न सक्छ। क्यानाडामा उत्कृष्ट विश्वविद्यालयहरू छन्। पढाइ सँगसँगै छिटो काम गर्ने, अनुमति प्राप्त गर्ने र पढाइसकेपछि पिआर पाउने सम्भावना बढी भएकाले क्यानाडा राम्रो रहेको छ। विद्यार्थीहरूले क्यानाडामा गर्नुपर्ने कार्य यति मात्र होइन, क्यानाडा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि सेवा सुविधा पनि राम्रो छ।
यसैले क्यानाडामा अध्ययन गर्न अन्तर्राष्ट्रिय विद्यार्थीहरू विभिन्न छात्रवृत्ति समेत पाउने गर्छन्। गुणस्तरीय शिक्षा, छात्रवृत्ति र कामको अवसरले गर्दा क्यानाडा जानको लागि नेपाली विद्यार्थीहरूले रोजगारीको राम्रो अवसर, विद्यार्थीहरूले अध्ययनका क्रममा सातामा 20 घण्टा काम गर्न पाउँछन्, बिदाको बेला 40 घण्टा समेत काम गर्ने अवसर प्राप्त गर्छन्। पछिल्लो समय धेरैको रोजाइमा परेको क्यानाडा पठाउने धेरै कन्सल्टेन्सीहरू छन्, तर सबैले राम्रो ठाउँमा नै पठाउँछन् भन्न सकिँदैन। त्यसैले कोही पनि विद्यार्थीहरू झुकिएर वा ठगिएर त्यहाँ नपुग्नु होला। एकपटक सही प्रक्रिया बुझेर भरपर्दो र अनुभवी कन्सल्टेन्टहरूको परामर्श लिनुहोला। क्यानाडा जाने भनेपछि कसलाई रहर लाग्दैन होला र ती रहरकै कारण धेरै नेपालीहरूले ठगिएका छन्, विशेष गरी कामदार भिजामा क्यानाडा जानको लागि पैसा दिएका छन्। अब क्यानाडाको वर्क भिजाको बारेमा केही जानकारीहरू प्रस्तुत गरौँ। सबैभन्दा पहिले क्यानाडाको श्रमको बारेमा बुझ्न पर्छ। कुनै पनि कम्पनीले कामदार राख्नु पर्यो भने त्यहाँको लोकल राख्नुपर्छ, यो भएन भने मात्र बाहिरबाट लैजान पाइन्छ। त्यसको लागि प्रोसेस फरक हुन्छ। पहिला कम्पनीले 28 दिनसम्म 3 सञ्चार माध्यमबाट विज्ञापन गर्नुपर्छ। त्यो विज्ञापन गरिसकेपछि आएका आवेदकहरूले चित्तबुद्ध तरिकाले सरकारले त्यहाँ सिलेक्सन गर्छ। त्यसरी गएका व्यक्तिहरूले सही कम्पनीभन्दा बाहिर काम गर्न पाउँदैनन्। क्यानाडाको वर्किङ भिजा टिकटक, फेसबुक, युट्युबमा हजुरहरूले देख्नु भएको छ होला, वाट्सएप, जिमेल समेत क्यानाडाको वर्किङ भिजा खुलेको छ भनेर म्यासेज गरेको हुन्छ। के साँच्चै वर्किङ भिजा खुलेकै हो त भन्ने विषयमा छलफल गरौँ। विभिन्न क्षेत्रहरू जस्तै फार्म, होटेल इन्डस्ट्री, फ्याक्ट्रीहरूको, टुरिज्म सेक्टरहरूमा विभिन्न कामदारहरूको माग गरिएको भनिएको हुन्छ र वाट्सएप, फेसबुक, जिमेलमा समेत कङ्ग्रेचुलेसन, युआर सिलेक्टेड भनेर म्यासेज आउने गर्छन्। यी सबै फेक हुन्, किनभने तपाईँहरूको सामु म्यासेज जिमेलको घरमा डाइरेक्ट कुनै पनि कम्पनीले तपाईँहरूलाई रिस्पोन्स दिँदैन। क्यानाडा जाने त्यति सजिलो छैन, राम्रो एक्सपिरियन्स र हायर एजुकेसन समेत हुनपर्छ। अहिलेको समयमा हजुरहरूले इन्टरनेटहरूमा राम्रोसँग हेरी आधिकारिक कम्पनीहरू अप्लाई गर्नुपर्ने हुन्छ, जुन यदि रेस्पोन्स आइहाले पनि कम्पनीकै आधिकारिक जिमेल आएको हो या होइन राम्रोसँग चेक गरेर मात्र रिअप्लाई गर्नुहोला। त्यसैले पछिल्लो समय इन्डिया, नेपाल, बङ्गलादेशहरूमा एकदमै चर्चामा रहेको इमिग्रेसन भर्चुअल एफेयर 2024 क्यानाडाको बारेमा चर्चा रहेको छ। खास गरी क्यानाडाको न्युफाउन्डल्यान्ड लेबेटर, क्यानाडाको कम पपुलेसन भएकै कारण, लेबर सर्टेज भएकै कारण त्यहाँको श्रमिक बढाउनको लागि साउथ एसियन कन्ट्रीहरूबाट विशेष 4 क्षेत्रमा आवेदन माग गरेको हो। यी सबै कुरा विस्तृत रूपमा बुझ्नको लागि सन् 2024 जनवरी 2024 हुने भर्चुअल इमिग्रेसन फेयरमा सहभागी भई जानकारी लिन सकिन्छ। विशेष गरी 5 क्षेत्र भनिएको छ, हस्पिटालिटी, कन्स्ट्रक्सन फिल्ड, मेडिकल फिल्ड, साइड केयर फिल्ड व्यक्तिहरूलाई समेत समेट्ने भनिएको छ। यो इभेन्टमा सहभागी हुनुभन्दा पहिले रजिस्टर गर्नुपर्छ। साथै गुगलमा गई इमेल भर्चुअल फेयर 2024 क्यानाडा हानिसकेपछि यस्तो प्रकारको पेज खुल्छ, त्यहाँ विभिन्न जानकारीहरू हेर्न सकिन्छ। टपमा रहेको रजिस्टर नाउमा क्लिक गरी आफ्नो सम्पूर्ण डिटेलहरू राखेर फर्म भर्नुहोला। सिभी अट्याच गरी क्यानाडाले प्राय स्किल वर्कर र इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो भएको प्राथमिकतालाई दिन सक्छ, तर एप्लाई भने सबैले गर्न मिल्ने गरी राखिएको छ। त्यससँग सम्बन्धी विस्तृत भिडियोहरू हामीले यसै च्यानलमा केही समयमा राख्नेछौँ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। पछिल्लो समय नेपालबाट क्यानाडा पठाउँछु भनेर लाखौँ पैसा लिएर ठग्ने चलन पनि धेरै छ, त्यसैले हरेक कुराहरूमा सचेत हुनुहोला। क्यानाडामा प्राय ट्यालेन्ट, हाइली स्किल, एक्सपिरियन्स, आइल्स, पिटी गरेको व्यक्तिहरू मात्र जाने चान्स एकदमै बढी हुन्छ। क्यानाडाको स्थायी रूपमा बसोबास गर्न चाहने नेपालीहरूको अति नै राम्रो गन्तव्य हो, किनभने यहाँ गएको 3-5 वर्षभित्र पिआर प्राप्त गर्न सकिन्छ। अरू देशका नागरिकहरू जस्तै नेपालीहरू पनि क्यानाडामा कामका लागि निवेदन गर्न पाइन्छ। निवेदन सरकारी वेबसाइट www.jobbank.gc.ca आफै गर्न सकिन्छ। त्यस वेबसाइटमा हेरेर आफूलाई चाहिने सिप योग्यतालाई कम्पनीले सिलेक्ट गर्छ।